हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई। साथीहरू, सशस्त्र प्रहरीको आइक्यूको नतिजा आइसकेको छ। साथीहरू, यो भिडियोमा तपाईँहरूलाई नतिजाको बारेमा बताउने नै छु। साथसाथै अझै पनि साथीहरूले एकदमै ठुलो गल्ती के गरिराख्नु भएको छ लिखित परीक्षामा, जसको कारणले पुरै परीक्षा नै रद्द भएको छ, त्यो म बताउनेछु। र तपाईँहरू पनि सशस्त्र प्रहरी मात्र नभएर नेपाल प्रहरी, नेपाली सेना तथा अनुसन्धान विभागको कुनै पनि लिखित परीक्षा दिन जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथीहरू साथीहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ, सशस्त्र प्रहरी बलको धेरै साथीहरूले नाम निकाल्नु भएको छ। केही साथीहरूले चाहिँ मिस्टेक गरेको कारणले गर्दा उहाँहरूको परीक्षा अथवा पेपर चाहिँ रद्द क्यान्सल गरिएको छ। यसको बारेमा म जानकारी दिनेछु। नयाँ आउनु छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् र आफूभन्दा अरू साथीहरूलाई पनि धेरैभन्दा धेरै भिडियो सेयर गर्नुहोस्। साथीहरू साथीहरूले आफ्नो नतिजा हेर्नको लागि चाहिँ हाम्रो apf.gov.np गएर हेर्न सक्नुहुनेछ। विस्तृत रूपमा चाहिँ 5-6 पेजमा चाहिँ तपाईँहरूको नाम दिएको छ। लगभग कति सयजनाले नाम निकाल्नु भएको छ म बताउने नै छु। लोकसेवा आयोगले पास हुनेहरूको नाम चाहिँ निकालिसकेको छ र साथै यो नाम चाहिँ रोल नम्बर अनुसार बढ्दो क्रममा राखिएको छ, देख्न सक्नुहुनेछ। तलबाट चाहिँ माथिको क्रममा चाहिँ बढ्दो क्रममा राखिएको छ सशस्त्र प्रहरी निरीक्षकको लागि है। त हाम्रो इक्जाम चाहिँ 8 महिना 4 गते निकालेको, सरी इक्जाम लिएको थियो भने नतिजा आजको दिनमा प्रकाशित भएको छ। देख्न सक्नुहुन्छ तपाईँले मार्क पद सङ्ख्या खुलामा 40 है, आदिवासी जनजाति महिला 7 जना, आदिवासी जनजाति मधेसी दलित पिछडीको क्षेत्र, लिखित परीक्षामा सम्मिलित सङ्ख्या चाहिँ 563 जना थिए भने चरण भएको सङ्ख्या चाहिँ 394 सङ्ख्या मात्र रहेको छ भने म्याक पद सङ्ख्याभन्दा अझै पनि धेरै रहेको छ, अझै पनि कम्पिटिसन धेरै नै रहेको छ। खुलामा जम्मा 40 जना मात्र रहेको छ, खुलाबाट पनि अझ एकभन्दा बढीमा, जस्तै आदिवासी जनजाति मधेसी दलित उहाँहरूको चाहिँ खुलाबाट पनि नाम निस्कने सम्भावना रहन्छ। तर एक मात्रै जस्तै खुलामा मात्रै भएको साथीहरूलाई चाहिँ अझ टफ कम्पिटिसन रहन जान्छ। तपाईँहरूले यहाँ नाम देख्न सक्नुहुन्छ, नाम थुप्रै छ। अलि यो सम्पूर्ण नाम मैले बताएँ भने चाहिँ भिडियो धेरै लामो बन्छ। अब भने म तपाईँलाई सिधै डाइरेक्ट तल लिएर जान चाहन्छु। यहाँनिर देख्न सक्नुहुन्छ 394 जनाको लिखित परीक्षा आइक्यूमा पास हुनुभएको छ। अब अगाडिको सिलेक्सनहरूमा सम्पूर्ण पास हुने साथीहरूलाई बेस्ट अफ लक भन्दै एकदमै पूर्ण तयारीका साथ अगाडि बढ्नु होला भन्न चाहन्छु। र साथै दुरोस्टपीमा लेखिएको छ रोल नम्बर 78, 302 र 306 उम्मेदवारहरूले वस्तुगत उत्तर पुस्तिकामा कि नलेखेकाहरूले उन निजहरूको उत्तर पुस्तिका रद्द गरिएको छ साथीहरू भनेको छ। मैले धेरै जसो भिडियोमा लिखित परीक्षाको भिडियोहरूमा चाहिँ कि लेख्नुहोस् भनेर धेरै भिडियोमा मैले बनाइरहेको हुन्छु। सायद उहाँहरूले भिडियो त्यो हेर्नु भएन होला, त्यसकारण भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोस्। तपाईँले कि चाहिँ अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ। तपाईँले यदि सही गर्नुभएको छ, 80 नम्बर 90 नम्बर ल्याउन सक्ने क्षमता छ भने पनि यदि तपाईँले कि लेख्नुभएको छैन भने तपाईँको उत्तर पुस्तिका रद्द हुन्छ, किनकि त्यो कि अनुसार नै तपाईँको पेपर कुन हो, तपाईँको प्रश्नहरू कुन हो त्यसरी छुट्टिने गर्दछ। किनभने एउटै क्लासमा बस्ने स्टुडेन्ट क्यान्डिडेटहरूलाई पनि फरक फरक पेपर दिइरहेको हुन्छ। जस्तै उदाहरणको लागि म यहाँनिर तपाईँलाई लेखेर देखाउनेछु। यसरी चाहिँ तपाईँको प्रश्न जुन पेपर दिएको थियो त्यसमा कि ए बी वा सी केही लेखेको थियो होला, तपाईँले त्यसै गरेर आफ्नो उत्तर पुस्तिकामा पनि कि लेख्नुपर्ने हुन्छ। जसरी कि लेख्नुहुन्छ त्यसै गरेर नै यो पेपरको चाहिँ एन्सर रहेको छ यहाँ भन्ने कुरा थाहा हुन्छ र चेक गर्ने व्यक्तिले चाहिँ सजिलै चेक गर्ने गर्छ। त्यसकारण यो कि लेख्न नछुटाउनु होला साथीहरूले, मैले चाहिँ धेरै भिडियोमा भनिसकेको छु। त्यसकारण सबैलाई सेयर गरिदिनु होला साथीहरू, अब यस्तो मिस्टेक चाहिँ नगर्नु होला जसले गर्दा तपाईँले तपाईँको मेहनत एउटा किको भरमा चाहिँ पुरा पेपरै क्यान्सल हुने गर्दछ र साथै तपाईँलाई आफ्नो सोचेअनुसारको आफ्नो एम चाहिँ पुरा नहुन सक्छ। त्यस कारणले एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ तपाईँहरूले छुटाउनु भएन साथीहरू है। त भन्दै यो भिडियोबाट बिताउँछु, अर्को भिडियो भेटाउनु छ। ओके, बाई बाई।